मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। चुनाव हुँदैन भनेर भ्रमपूर्ण प्रचार गरिएको प्रधानमन्त्री ओलीको गुनासो। आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष भएको दाबी। बजेट अध्यादेश सिफारिसका लागि मन्त्री परिषद बैठक बालुवाटारमा सम्पन्न। अपराह्न 4 बजे अर्थमन्त्री पौडेलद्वारा बजेट सार्वजनिक गर्ने तयारी। 14औं गणतन्त्र दिवस आज मनाइँदै। यस वर्ष गणतन्त्र दिवसको मूल समारोह सैनिक मुख्यालयमा। अमेरिकी माथिल्लो सदनमा भएको हिंसात्मक आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने प्रस्ताव अस्वीकृत। ट्रम्पलाई ठूलो राहत। र नेपालले आज फिफा वरीयतामा माथिल्लो स्तरमा रहेको इराकमाथि मैत्रीपूर्ण खेल खेल्दै। खेल राति 10:15 मा सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं बजेट आउँदै सम्बन्धी प्रसंगबाट। सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक अनुमानित आय-व्यय विवरण अर्थात् बजेट सार्वजनिक गर्दैछ। प्रतिनिधि सभा विघटन भएको अहिलेको अवस्थामा अध्यादेश मार्फत बजेट ल्याइँदैछ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार दिउँसो 4 बजे अर्थमन्त्री विष्णु पौडेलले बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन मार्फत सार्वजनिक गरेको नीति तथा कार्यक्रम अनुसार सरकार चुनावलाई लक्षित गरी बजेट ल्याउन लागेको संकेत पाइन्छ। यसका साथै कोरोना संक्रमण नियन्त्रण र आर्थिक पुनरुत्थानमा केन्द्रित रहेर बजेट आउने अर्थ मन्त्रालयले जनाएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै बजेट सार्वजनिक गर्नुपर्ने भएकाले सोही अनुसार आज बजेट सार्वजनिक हुन लागेको हो। कोरोना संक्रमण नियन्त्रण, खोप कार्यक्रम, स्वास्थ्य पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखी अर्थ मन्त्रालयले बजेट तयार गरेको जनाएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा सरकार काम चलाउ भएको भन्दै पूर्ण बजेट ल्याउन नहुने बताइरहेका बेलामा सरकारले भने पूर्ण बजेट, त्यो पनि चुनावलाई लक्षित गरी महत्त्वकांक्षी कार्यक्रम समेटेर बजेट सार्वजनिक गर्न लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको विजय भएको पर्वका रूपमा गणतन्त्र दिवस मनाउन आह्वान गरेकी छन्। नेपाल सरकारले विभिन्न शहर एवं जिल्लामा जारी गरेको निषेधाज्ञाको नियमको पालना गर्दै गणतन्त्र दिवस मनाउनु पर्ने उनको आग्रह छ। 14औं गणतन्त्र दिवसका अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले सो आग्रह गरेकी हुन्। राष्ट्रपति भण्डारीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको स्थापनाका लागि गणतन्त्र दिवसले सबैलाई थप उत्प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेकी छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतिनिधि सभा विघटनप्रति इंगित गर्दै आगामी दिन राजनीतिक रूपमा केही जटिल बन्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश मार्फत उपराष्ट्रपति पुनले राजनीतिक परिवर्तनले जनताको दैनिक जीवन र राष्ट्रको समृद्धिमा प्रभाव नपारेसम्म राजनीतिक परिवर्तनको संस्थागत र दिगोपनामा चुनौती रहिरहने दावी गरेका छन्। उनले पछिल्ला 6 महिना को बीचमा प्रतिनिधि सभा 2 पटक विघटन भएकोमा चिन्ता व्यक्त गरेका छन्। यसमा राजनीतिक दलहरूमा मत एकता नहुँदा आगामी दिन राजनीतिक रूपमा केही जटिल बन्ने उल्लेख गरेका छन्। एकात्मक, सामन्तवादी,
पुराना सोच र शैलीहरू विद्यमान रहेको भन्दै उपराष्ट्रपति पुनले यसबाट जनतामा निराश पर्न थालेको बताएका छन्। प्रधानमन्त्री केपी ओलीले गणतन्त्र प्रणालीको छिद्रहरू खोजेर कसैलाई सत्तामा चढाउने र कसैलाई झार्ने खेलमा नलाग्न सुझाव दिएका छन्। गणतन्त्र दिवसका अवसरमा शनिबार मूल समारोह समितिले सैनिक मुख्यालयमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले जनता बाहेक कुनै पनि तागतले कसैलाई सत्ताको केन्द्रमा पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने परिभाषा र अभ्यासलाई लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न नसक्ने बताएका हुन्। राजनीतिक झगडा र लडाईँका मुख्य विषयमा जनतालाई न्यायाधीश बनाएर जनताको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर रहन उनले आग्रह गरे। प्रधानमन्त्री ओलीले आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष रहेको बताएका छन्। निर्वाचनले सरकारलाई सुदृढ बनाउनुका साथै जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्ने बताए। जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्दछ। प्रधानमन्त्री ओलीले चुनावै हुँदैन भनेर भ्रमपूर्ण प्रचार निराधार भएको बताए। जनताको अज्ञानताबाट लाभ लिँदै जनताको सार्वभौम सत्तालाई विभिन्न स्वार्थ समूहहरूले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिलाई निस्तेज पारी गणतन्त्रलाई दिगो बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड थियो। उनले लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन समावेशीकरण सहितको सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाएको बताएका छन्। 14औं गणतन्त्र दिवसका अवसरमा मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा लगायतको सहभागिता रहेको थियो। सभामुख अग्नि सापकोटाले नेपाली जनताका प्रतिनिधि मार्फत 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट घोषणा गरिएको गणतन्त्र जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफल भएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै सभामुख सापकोटाले गणतन्त्रलाई संस्थागत गर्ने, संविधानको कार्यान्वयन गर्ने र संघीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी सिद्धान्त संविधानले निर्दिष्ट गरे अनुसार कार्यान्वयन गर्नु र गराउनु राज्यको सर्वोच्च ओहदामा रहेका पदाधिकारीहरूको पहिलो कर्तव्य भएको समेत उल्लेख गरेका छन्। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीका कारण देशले दुष्परिणाम भोग्नु परेको बताएका छन्। कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने भन्दै उनले हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको व्यवहार तदनुकूल नहुँदा देशले दुष्परिणाम भोग्नु परेको टिप्पणी गरेका हुन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै देउवाले कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने उल्लेख गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिगामी तत्त्व विरोधी सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूबीच सुदृढ राष्ट्रिय एकता आवश्यक भएको बताएका छन्। 14औं गणतन्त्र दिवसको उपलक्ष्यमा एक शुभकामना सन्देश दिँदै दाहालले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै गणतान्त्रिक संस्कार र संस्कृति निर्माण गर्न प्रतिगामी तत्त्व विरुद्धको एकतामा जोड दिएका हुन्। दाहालले नेपाली जनताको ठूलो त्याग र बलिदानीबाट गणतन्त्र स्थापना भएको समेत उल्लेख गरेका छन्। उनले अहिले गणतन्त्रका विरोधीहरूबाट यसका मूल्य र मान्यतामाथि निरन्तर प्रहार भइरहेको समेत उल्लेख गरेका छन्।
मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको दिन आज गणतन्त्र दिवस मनाइँदैछ। 239 वर्षको राजतन्त्र ढालेर गणतन्त्रको घोषणा हुनु नेपालको इतिहासमै अभूतपूर्व घटना थियो। माओवादीको 10 वर्षे जनयुद्धको जगमा 2062-63 को जनआन्दोलनले गणतन्त्रको ढोका खोल्यो। तर माओवादी बाहेकका दलहरूको एजेन्डा गणतन्त्र नै थिएन। त्यसैको परिणाम आफैले ल्याएको गणतन्त्रलाई नै कमजोर पार्ने काम भइरहेको छ। राजाको निरङ्कुशताको अन्त्य, पूर्ण लोकतन्त्र स्थापना, प्रतिनिधि सभा पुनर्स्थापनाका साथै 7 दल र माओवादीले गरेको 12 बुँदे सहमतिका आधारमा शान्ति प्रक्रिया र संविधान सभा चुनाव नै मुख्य एजेन्डा थिए। आन्दोलन भने पूर्ण रूपमा गणतन्त्र अभिमुखी थियो। नारा पनि गणतन्त्रकै पक्षमा लागेका थिए। 2063 वैशाख 11 गतेको शाही घोषणाका आधारमा प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। अन्तरिम संसद र सरकार बन्यो। यसैबीच माओवादी गणतन्त्र सुनिश्चित गर्नुपर्ने लगायतका माग राखी सरकारबाट बाहिरियो। उसलाई बाहिर राखेर न संविधान सभा चुनाव सम्भव थियो, न त शान्ति प्रक्रिया र संक्रमणको पूर्णता नै। 2064 पुसमा अन्तरिम संविधानको तेस्रो संशोधन भयो, जसले संक्रमणकालीन खण्डमा रहेको राजा सम्बन्धी व्यवस्था शीर्षक नै बदलेर राष्ट्र प्रमुख सम्बन्धी व्यवस्था राख्यो र सोही अन्तर्गत नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर उल्लेख गरियो। संविधान सभाले नारायण हिटी दरबारमा 15 दिनभित्र खाली गर्नुपर्ने भन्ने आदेश दियो। संविधान सभाको यो निर्णय पालना गर्दै पूर्व राजा ज्ञानेन्द्र चुपचाप बाहिरिए। बिना रक्तपात शान्तिपूर्ण तवरले नेपाल विधिवत गणतन्त्रमा प्रवेश गर्यो। मुलुक गणतन्त्रात्मक भएको दशक नागिसक्दा पनि गणतान्त्रिक चेतना अभावका थुप्रै उदाहरणहरू पनि छन्। अहिले पनि रेडियो नेपाल, नेपाल टेलिभिजन लगायत सरकारी तथा गैर सरकारी सञ्चार माध्यमबाट प्रसारण हुने विज्ञापनहरूमा नेपाल अधिराज्य भनेर प्रचारित भइरहेको पाइन्छ। क्रान्तिकारी नेता भनिनेहरूले पनि सार्वजनिक भाषणमा श्री 5 को सरकार भन्ने समेत गरेका छन्। यति मात्रै कहाँ हो र? वर्तमान प्रधानमन्त्री केपी ओलीले सत्ता टिकाइ राख्नका लागि 2 पटकसम्म प्रतिनिधि सभा विघटन गरेर गणतन्त्र नै दाउमा राखेका छन्। त्यति मात्रै होइन, ओलीले सत्ताका लागि गणतन्त्रको सर्वोच्च संस्था राष्ट्रपतिलाई विवादित बनाउँदा गणतन्त्रमाथि प्रश्न उठेको छ। आन्दोलनताका सडकमा गणतन्त्रको नारा घन्किरहेका बेला बैलगाडाबाट अमेरिका यात्रा भनेर व्यङ्ग्य गर्ने केपी ओलीका लागि त ज्ञानेन्द्र शाहले शालीनताका साथ नारायण हिटी दरबार छाड्नु नै ठुलो व्यङ्ग्य थियो। हाम्रो संविधान र राजनीति प्रणालीमा राष्ट्रपति र उपराष्ट्रपतिको खासै ठुलो निर्णायक भूमिका छैन, तर संविधान कानुनको संरक्षण र पालनाका लागि यी पद महत्त्वपूर्ण मानिन्छन्। तर प्रतिनिधि सभा विघटन र सरकार गठनमा सरकारका सिफारिसलाई राष्ट्रपतिबाट मसी सुक्न नपाउँदै लाल मोहर लगाउँदा गणतन्त्रको सर्वोच्च संस्थामाथि प्रश्न उठेको हो। संविधानको भाषामा मुलुक गणतन्त्र भएको 1 दशक भयो, अभ्यास गर्न थालेको 1.5 दशक भइसक्यो। तर शासकको सोच न गणतान्त्रिक बन्यो, न गणतन्त्रको सर्वोच्च संस्था नै गणतान्त्रिक पद्धति अनुसार अगाडि बढ्यो। त्यति मात्र होइन, न नागरिकले पनि गणतन्त्र नेपाल भएको अनुभूति गर्न पाए। एभिन्यूज खबरका लागि सरोज पौडेल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राज संस्थाबारे पुनर्विचार गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत भिडियो सन्देशमा थापाले 13 वर्ष अघि आजकै दिन नेपाली राष्ट्रियता र एकताको प्रतीक राज संस्थालाई पाखा लगाई गणतन्त्र घोषणा गरिए पनि राज संस्था हटाएर देश र जनता बलियो नभएको टिप्पणी गरेका हुन्। नेपालको राष्ट्रियता र एकताको प्रतीक राज संस्थालाई पाखा लगाएर गणतन्त्र घोषणा गरिएको थियो। गणतन्त्र घोषणा गरिएको यो 13 वर्षको अवधिमा देश र जनता बलियो भएका छैनन्। बरु भ्रष्टाचार, धर्म परिवर्तन, सर्वसत्तावाद र विदेशीको हस्तक्षेपको कारण नेपाल कमजोर हुन पुगेको छ। उनले भ्रष्टाचार, धर्म परिवर्तन,
सर्वसत्तावाद र विदेशी हस्तक्षेपले राष्ट्र कमजोर भएको उल्लेख गरेका छन्। उनले राजसंस्थासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रका लागि सङ्कल्प गर्न आह्वान समेत गरेका छन्। तन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त हामी सङ्कल्प गरौँ। राजसंस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र संवर्धनवादको वैचारिक धरातलमा एउटा सबल र समुन्नत नेपाल निर्माण गर्ने सपना साकार पारौँ। राप्रपा अध्यक्ष थापाले चुनाव छाडेर अदालत जानेले संसद पुनर्स्थापना भएमा पनि पुनः ओली नै प्रधानमन्त्री हुने उल्लेख गरेका छन्। यो भविष्यवाणी नभई संसदीय गणित हो, उनले भनेका छन्। नेकपा एमालेको प्रदेश कमिटीले सुदूरपश्चिम प्रदेशका नवनियुक्त मन्त्री र राज्य मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापा र सचिव राजेन्द्र रावलले आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीलाई 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। यस्तै राज्य मन्त्रीमा नियुक्त चुनकुमारी चौधरी, अर्चना गहतराज र मना साउथलाई पनि स्पष्टीकरण सोधिएको छ। प्रदेश संसदीय दलको सचेतकमा नियुक्त दुर्गा कामीलाई पनि स्पष्टीकरण सोधिएको छ। उनीहरूलाई स्थायी कमिटीको बैठकको निर्णय विरुद्ध प्रदेश सरकारमा मन्त्री भएको आरोप लगाइएको छ। सोमबार स्थायी कमिटीको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। बुधबार प्रदेश संसदीय दलले भने वर्तमान सरकारलाई दिएको समर्थन कायम राख्ने निर्णय गरेको थियो। शुक्रबार एमाले माधव नेपाल पक्षले मन्त्री थप गरेको थियो भने ओली पक्ष भने सरकार विस्तारको विरोधमा छ। 3 दिनदेखिको अविरल वर्षाले सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्ड अवरुद्ध भएको छ र पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दामोदर, पाल्पा बुटवल सडक खण्डको पछिल्लो अवस्था के छ? प्रवाह हो बुटवल पाल्पा सडक, यो सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक ठाउँ ठाउँमा चाहिँ नि पहिरो खसेको छ। गएको 3 दिनदेखि अविरल रूपमा वर्षाका कारण ठाउँ ठाउँमा पहिरो गएको हो र खास गरेर कालीमाटी, केराबारी नजिक सिसुवा भन्ने ठाउँ, त्यस्तै तिनाउ नजिक झुम्सामा पहिरो गएको छ र अहिले केही बेर अगाडि यो सिसुवामा अलिकति ठुलो पहिरो गएको थियो भने त्यो पहिरो छिर्न सक्छ। गाडीहरू विभिन्न ठाउँमा लैजाने खाद्यान्न बोकेका गाडीहरू रातिदेखि नै बाटै सडकमै चाहिँ छन् भने अन्य केही ठाउँहरूमा तानसेन बर्तुङ तानसेन सडकको सुधार गरिएको सडकको ठाउँमा काजीपौवा भन्ने ठाउँमा पनि पहिरो गएको छ र त्यहाँ केही घर क्षति पुग्ने अवस्थामा छ। र यसरी 3 दिनसम्म आएको लगातार वर्षा उच्च छ। पहिरो हटाउनका लागि के कस्ता कार्यहरू गरिरहेको अवस्था छ? दामोदर, पहिरो हटाउनका लागि के गरिँदैछ त्यहाँ? छिमछिम पानी परेको छ भने केही ठाउँमा फाटफुट पानी परेको छ। खास गरेर यो जेठ महिनामै अहिले लगातार चाहिँ वर्षा भइरह्यो, किनभने असार साउनमा तिनाउ नदीमा आउने जुन हेलो बाढ्यो अहिले चाहिँ देखिएको छ भने यो मौसम अलिकति परिवर्तन चाहिँ भएको देखिन्छ। प्रभाव दामोदर, जेठको समयमा यहाँले भने चाहिँ 3 दिनको वर्षाले ठाउँ ठाउँमा पहिरो गएको छ र वर्षायाम सुरु भएसँगै अझ पहिरो जाने सम्भावना छ। अब के गर्ने, कसरी गर्ने त? सडकमा पहिरो जानु साथसाथै केही नहोस् र पहिरोबाट चाहिँ क्षति नपुगोस् भन्नका लागि चाहिँ त्यहाँको प्रशासनले के कस्ता पहल गर्छ? अब खास गरेर आज पनि पहिरो गइसकेपछि डोजर धेरै चाहिँ ढिलो त्यहाँ पुगेको छ, किनभने ठाउँ ठाउँमा यो पाल्पा सडक सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अत्यन्तै जोखिमपूर्ण छ र ठाउँ ठाउँमा सुक्खा पहिरो हिउँदमा पनि जान्छ भने बर्खामा पनि पहिरो खसिरहन्छ।
त्यसले गर्दाखेरि ठाउँ ठाउँमा डोजरहरू व्यवस्थित तरिकाले राख्नु पर्यो। जबकि त्यहाँ पहिरोहरू गयो भने तदारुकताका साथ जति सक्दो छिटो पहिरो सफा गर्न जरुरी देखिन्छ। यसमा पाल्पा र रूपन्देहीको प्रशासनले अलिकति तनाख हुनुपर्ने देखिन्छ। प्रभा दामोदर, हुन त पछिल्लो समय सडक निर्माणका क्रममा लापरवाही हुँदा र गलत इन्जिनियरिङका कारण पनि अहिले धेरै पहिरो गएको हो भनिएको छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डमा पनि योभन्दा अगाडि पनि पहिरोका घटनाहरू दोहोरिरहेका छन्। खासमा यो ठाउँमा चाहिँ के भएको, गलत इन्जिनियरिङ हो वा चाहिँ सरसर्ती हेर्दाखेरि भौगोलिक अवस्था पनि त्यस्तै छ, के छ? पर्वा हो यो सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडकको करिब 6 किलोमिटर जति सडक, यो चाहिँ सिद्धबाबादेखि दोभानसम्मको सडक अत्यन्तै यो पत्रे चट्टान, नरम चट्टान छ र यो अत्यन्तै चाहिँ नि हिउँदमा र बर्खामा पनि यहाँ चाहिँ अत्यन्तै समस्या आउँछ। र एकातिर यहाँ धेरै टिप्परहरू पनि चल्छ, लगभग दैनिक हिउँदमा बर्खा यहाँ 300 जति लगभग टिप्परहरू चलिराखेको हुन्छ। सडक कमजोर छ, सडकको क्षमताभन्दा बढी टिप्परले नदीजन्य पदार्थहरू मालहरू ओसारिरहँदा पनि सम्बन्धित निकायले ध्यान दिन सकिराखेको छैन भने अर्कोतिर नरम चट्टानका कारण पनि त्यो क्षेत्रमा चाहिँ बारम्बार यस्ता सडकका दुर्घटनाहरू पनि भइराखेको छन्, यात्रुले दुःख पाइराखेको छ। अहिले पछिल्लो समय राज्यले चाहिँ सुरुङ मार्ग बनाउने भनेर केही बजेट विनियोजन गर्यो, तर यो सुरुङ मार्ग बनाउने भनेको पनि लगभग 6-7 वर्ष भइसकेको छ। यसको विकल्प खोज्न जरुरी छ र यो झुम्सादेखि यता बुटोल धाउ कारखानातिर जुन चरङ्गे साइडको चाहिँ सडकलाई पनि विकल्पको रूपमा लिए पनि त्यो पनि पुरा हुन सकेको अवस्था छैन। पर्वा धन्यवाद दामोदर। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र हामीलाई पाल्पा बुटोल सडक खण्ड अवरुद्ध भएको छ यो विषयमा पछिल्लो जानकारी गराउनु हुँदै अब बाँकी खबर। नेपाललाई कोभिड-19 विरुद्धको खोप आपूर्तिका लागि विशेष पहल गर्न अनुरोध गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी समकक्षी जो बाइडेनलाई पत्राचार गरेकी छन्। राष्ट्रपतिको पत्र नेपाली राजदूत युवराज खतिवड़ाले अमेरिकी स्टेट डिपार्टमेन्टका वरिष्ठ सल्लाहकार एर्विन मासिङ्गालाई बुझाएका छन्। उक्त भेटमा राजदूत खतिवड़ाले मासिङ्गालाई नेपालमा भाइरस महामारीको अवस्था र खोप अभियानबारे अवगत गराएका थिए। जवाफमा अमेरिकी स्टेट डिपार्टमेन्टका सल्लाहकार मासिङ्गाले नेपाललाई जतिसक्दो चाँडो कोभ्याक्स सुविधा र द्विपक्षीय संयन्त्रबाट खोप उपलब्ध गराउन अमेरिकाले पहल गर्ने जानकारी दिएको दूतावासले जनाएको छ। नेपालका लागि पूर्व भारतीय राजदूत एवं विदेश सचिव श्याम शरणले यति बेला काठमाडौँको राजनीतिक वर्ग र सर्वसाधारण भारतको रोजाई प्रधानमन्त्री केपी ओली नै हो भन्नेमा विश्वस्त रहेको बताएका छन्। द इन्डियन एक्सप्रेसमा एक लेख प्रकाशित गर्दै उनले पुरै नेपालको जनमतको बुझाइ यस्तो नभए पनि काठमाडौँको राजनीति र जनमत यसमा विश्वस्त रहेको उल्लेख गरेका हुन्। राजदूत श्याम शरणले ओलीले नयाँ दिल्लीमा रहेको भारतीय जनता पार्टीको सरकारसँग नेपाललाई राजतन्त्रको मातहतमा हिन्दू राष्ट्रमा पुनः स्थापना र चीनलाई किनारामा राख्ने बाचा गरेको बुझाइ नेपालमा रहेको पनि उल्लेख गरेका छन्। भारतले नेपालमा राजतन्त्र फर्काउन चाहेको हल्ला पनि चलेको उनले उल्लेख गरेका छन्। भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ र अन्य हिन्दू नेताले नेपालमा राजतन्त्र फर्काउन सहयोग गर्न भनिदिएको अभिव्यक्तिलाई यसको बलियो प्रमाणको रूपमा लिएको समेत उनले जनाएका छन्। साथै पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भ मेला भ्रमणले पनि यस्तो अन्दाजलाई बल पुगेको उल्लेख गरेका छन्। आफू नेपालको राजदूत हुँदा र पछि विदेश सचिव हुँदा केही पाठ सिकेको जनाउँदै उनले भारत नेपालसँग सबै तहमा इन्गेज हुनुपर्ने उल्लेख गरेका छन्। उनले भारतले नेपालमा के भइरहेको छ भन्ने राम्रो मूल्याङ्कन गर्नुपर्ने र भारतको हित कसरी हुन्छ हेर्नुपर्नेमा जोड दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चुनाव हुँदैन भनेर भ्रमपूर्ण प्रचार गरिएको प्रधानमन्त्री ओलीको गुनासो, आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष भएको दावी। लडाई सफलतामा पुर्याएर छोडिने
बजेट अध्यादेश सिफारिसका लागि मन्त्री परिषद बैठक बालुवाटारमा सम्पन्न। अपराह्न 4 बजे अर्थमन्त्री पौडेलद्वारा बजेट सार्वजनिक गर्ने तयारी। 14औं गणतन्त्र दिवस आज मनाइँदै यस वर्ष गणतन्त्र दिवसको मूल समारोह सैनिक मुख्यालयमा। अमेरिकी माथिल्लो सदनमा भएको हिंसात्मक आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने प्रस्ताव अस्वीकृत। ट्रम्पलाई ठूलो राहत। र नेपालले आज फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै खेल राति 10:15 सुरु हुने। अब बाँकी खबर। अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको आर्थिक सर्वेक्षणले नेपालको अर्थतन्त्र झन गम्भीर मोडमा पुगेको देखाएको छ। गत आर्थिक वर्ष कोरोनाले थिलथिलो बनेको अर्थतन्त्र चालू आर्थिक वर्षमा केही सुधार हुने अपेक्षा विपरीत अर्थतन्त्रका धेरैजसो सूचक सन्तोषजनक नभएको पाइएको हो। गत आर्थिक वर्षमा 2% ऋणात्मक बनेको अर्थतन्त्र चालू आर्थिक वर्षमा 4.1% हुने संशोधित अनुमान थियो। तर अर्थमन्त्री पौडेलले 4% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न नसकिने संकेत गरे। अर्थमन्त्री विष्णु पौडेलले चालू आर्थिक वर्ष 2077-78 का लागि सरकारले राखेको करिब 4% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न चुनौतीपूर्ण हुने बताएका छन्। नेपालको आर्थिक वृद्धि दर चालू आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालू आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। नेपालको आर्थिक वृद्धि दर 2.12% ले ऋणात्मक अवस्थामा पुगेको छ। पछिल्लो 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2.12% ले ऋणात्मक अवस्थामा पुगेको हो। 2071-72 को महाभूकम्पबाट सृजित आर्थिक क्षतिभन्दा पनि यो उच्च भएको जनाइएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक सर्वेक्षण 2078 सार्वजनिक गर्दै पछिल्लो 2 दशकमै पहिलो पटक मुलुकको आर्थिक वृद्धि दर 2.12% ले ऋणात्मक अवस्थामा पुगेको बताए। आर्थिक वर्ष 2076-77 मा कोभिड-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ले ऋणात्मक रहेको छ। आर्थिक सर्वेक्षण 2078 मा चालू आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा 5.8% ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान गरिएको छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आयमा 5% ले वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान गरिएको छ। पछिल्ला वर्षहरूमा वस्तु तथा सेवाको औसत मूल्य स्तर वाञ्छित सीमाभित्रै नै रहेको जनाइएको छ। आर्थिक वर्ष 2076-77 मा तीनै तहको सरकारको एकीकृत खर्च 11 खर्ब 91 अर्ब 6 करोड रुपैयाँ रहेको छ। एकीकृत खर्च मध्ये चालू खर्च 56% र पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.9% रहेको छ। त्यसैगरी सरकारको बजेट घाटा कुल गृहस्थ उत्पादनको 8.1% रहेको मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षको फागुनसम्म संघीय राजस्वमा भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% ले बढेर 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। मन्त्रालयले कोरोनाबाट प्रभावित उद्योग व्यवसायका लागि 2077 फागुनसम्म 48,831 ऋणीका लागि 1 खर्ब 42 अर्ब 17 करोड पुँजी कर्जा स्वीकृत गरेको जनाइएको छ। कोरोना महामारी रोकथाम नियन्त्रण र उपचारका लागि तीनै तहमा गरी 34 अर्ब 11 करोड विनियोजन भएकोमा 10 अर्ब 95 करोड खर्च हुन बाँकी रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै राष्ट्रिय खर्च योग्य आम्दानी $1486 पुगेको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको र रेमिट्यान्स प्रवाह 8.6% ले बढेको मन्त्रालयले जनाएको छ। आयात निर्यात अवस्था पनि सन्तुलनमा रहेको बताइएको छ।
कपिलवस्तु जिल्लामा नेपाल प्रेस युनियनका पदाधिकारीहरू डाक्टर सहित स्वास्थ्य कर्मीको टोली लिएर स्वास्थ्य परामर्श सेवा दिन कोरोना संक्रमित पत्रकारहरूको घर दैलोमा पुगेका छन्। टोलीले संक्रमित पत्रकारको घरमा पुगी स्वास्थ्य तथा परामर्श सेवा, स्वास्थ्य सामग्री, हेल्थ किट र ड्राई फुड प्रदान गर्नुका साथै परिवारका सदस्यको ज्वरो नाप्ने, अक्सिजनको लेभल नाप्ने र अन्य स्वास्थ्य परामर्श दिएका छन्। नेपाल प्रेस युनियन जिल्ला समितिको नेतृत्वमा कपिलवस्तु जिल्ला अस्पतालमा कोभिड फोकल पर्सन विनोद अधिकारी लगायत कपिलवस्तु आयुर्वेद केन्द्रका प्रमुख डाक्टर प्रवेश श्रीवास्तव र डाक्टर आशिष कुमार चौधरी सहितको स्वास्थ्यकर्मीको टोली निरन्तर रूपमा कोरोना संक्रमित पत्रकारको घर दैलोमा पुगी स्वास्थ्य परामर्श सेवा प्रदान गरिरहेका छन्। यहाँ हामी आज चाहिँ नेपाल प्रेस युनियनको तर्फबाट यो घर दैलो कार्यक्रम जुन कोभिड संक्रमित हुनुभएको छ हाम्रो पत्रकारजीहरू, हाम्रो प्रेस युनियनबाट जुन अहिले रेगुलर रूपमा यो सञ्चालन भइरहेको छ, संक्रमित पत्रकारजीहरूको घरमै गएर उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र केही पोषणयुक्त आहारहरू दिने, त्यसमा चाहिँ उहाँहरूकै अनुरोधमा हामी पनि स्वास्थ्य जाँचहरू गर्ने। स्वास्थ्यकर्मी सहितको प्रेस युनियनको टोलीले नेपाल पत्रकार महासङ्घकी जिल्ला उपाध्यक्ष श्वेता गिरी लगायत 6 जना कोरोना संक्रमित पत्रकारको घरमा पुगी परामर्श सेवा दिनुका साथै स्वास्थ्य सामग्री वितरण गरिएको थियो। कोरोना संक्रमणका बेला टोल समाजबाटै हे भावनाले हेरिरहेको अवस्थामा डाक्टर सहितको पत्रकार टोली घर दैलोमा आई परामर्श दिँदा संक्रमित पत्रकारहरूमा ठूलो आत्मबल एवं हौसला बढेको छ। नजिकबाट गएर उनीहरू नजिकै गएर सामाजिक काम गरेर यो खालको सुरक्षा नीतिहरू अप्नाउनु होला, यो खालको खानेकुराहरू खानु होला होइन। तपाईँलाई पेट फुल्ने छातीको समस्या छ भने घुप्टी परेर एउटा सामान्य प्राथमिक उपचारको स्टेजमा तपाईँहरूले चाहिँ सुत्ने, आराम गर्ने गर्नु होला। त्यसपछि अहिले जुन साथीहरू आउँदै हुनुहुन्छ, प्रेस युनियनका साथी लगायत पत्रकार साथीहरू घरमा घरजोरी कोरोना पोजिटिभ भएका सबैलाई हेर्दै हुनुहुन्छ, त्यसले पनि धेरै एउटा हौसला प्रदान भएछ यसको लड्नको निम्ति। साथीहरूले सोध्नुभयो धेरै ड्राई फ्रुटहरू चिजहरू के अवस्था कस्तो छ त्यसको बारेमा फोनबाट पनि प्रत्यक्ष भेट्न पनि साथीहरू धेरै आउनुभएको छ, त्यसले पनि एउटा उत्साह जागेको छ। कोरोना संक्रमित पत्रकारको घरमै पुगेर डाक्टर सहितको सेवा दिँदै आएको प्रेस युनियनले रात बिरात र अन्य समयका लागि डाक्टरसँग मोबाइलबाटै सम्पर्क गर्न सकिने व्यवस्था मिलाएको छ। यसका लागि मेडिकल अफिसर, स्टाफ नर्स र मनोपरामर्शदाता सहितको स्वास्थ्यकर्मीको टोली टेलिफोनमा सम्पर्कमा आउनेछन्। कपिलवस्तु जिल्लामा कुल 160 जना पत्रकारहरू रहेका छन्। जिल्लामा हालसम्म 6 जना पत्रकारलाई कोरोना संक्रमण भइसकेको छ। कोरोना संक्रमण हुने पत्रकारलाई आवश्यक सहयोग, अक्सिजनको व्यवस्थापन र मनोपरामर्श सेवा प्रदान गर्न नेपाल प्रेस युनियनले जिल्लाका विभिन्न स्वास्थ्य संस्थासँग समन्वय गरिरहेको छ। गोपाल भण्डारी, कपिलवस्तु। भेरी अस्पताल नेपालगञ्जमा स्वास्थ्य कर्मीमाथि भएको हातपातको घटनाका दोषीलाई कारबाही र सुरक्षाको प्रत्याभूति गर्ने प्रशासनले प्रतिबद्धता जनाएपछि स्वास्थ्य कर्मीहरूले आन्दोलन स्थगित गरेर काममा फर्केका छन्। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेहरूलाई मुद्दा दर्ता गरिएको छ भने जिल्ला अदालत बाँकेले आरोपीलाई 5 दिन थुनामा राखेर थप अनुसन्धान गर्न अनुमति दिएको छ। दाङका कोरोना संक्रमित डिल्ली रावतको उपचारको क्रममा मृत्यु भएपछि आक्रोशमा आएर कुरुवा आफन्तले स्वास्थ्यकर्मीमाथि कुटपिट गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका थिए। दोषीलाई कारबाही र सुरक्षाको ग्यारेन्टी माग गरेका स्वास्थ्यकर्मीको माग पूरा गर्ने सर्वपक्षीय निर्णयपछि आन्दोलन स्थगित गरेर काममा फर्किएको उनीहरूले बताएका छन्। पहिला भन्दाखेरि जुन हाम्रो सेकेन्ड वेभ सुरु भयो होइन, त्यतिखेर चाहिँ हाम्रो काम गर्ने स्टाफ पनि कम थियो। सेकेन्ड वेभ सुरु भइसकेपछि बिरामीको चाप एक्कासी बढ्न थालेपछि हाम्रो स्टाफहरू पनि वृद्धि गरियो होइन। र त्यतिखेर चाहिँ एकदमै चापमा हुँदाखेरि काम गर्नलाई एकदमै गाह्रो थियो भने अहिले चाहिँ जुन हामीले रुटिन वर्क होइन कसरी गर्ने भनेर प्लान गरेर होइन, कसलाई के निड्स छ होइन, हाम्रो अब चाहिँ क्वान्टिटी मात्रै नभएर क्वालिटी पनि कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ प्लान वेमा नै केयर गर्न सकिरहेको छ। चिकित्सकमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न रहेको आरोपमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहरीका मानबहादुर रावत, भरत रावत र लोकराज रावतलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकीले जनाएको छ। उनीहरूमध्ये मानबहादुर मृतकका भाइ हुन् भने बाँकी 2 जना मृतकका छोराहरू रहेको प्रहरीले जनाएको छ। उनीहरूले कोभिड कक्षमा तोडफोड गर्दै ज्यान मार्ने शैलीमा आक्रमण गर्न थालेपछि
चिकित्सक तथा नर्स सहित 4 जनाले एक तला माथिबाट हाम फालेर ज्यान बचाएका थिए। भेरी अस्पतालमा पछिल्लो 3 हप्ताको अवधिमा चिकित्सक र नर्समाथि आक्रमण भएको यो चौथौं घटना हो। यसअघि पनि आकस्मिक कक्ष र कोभिड कक्षमै पसेर बिरामीका आफन्त लगायतले स्वास्थ्य कर्मीमाथि आक्रमण गरेका थिए। नेपालगञ्जको भेरी अस्पताल कोरोना संक्रमितको उपचारका लागि पछिल्लो समय उदाहरणीय अस्पताल बनेको छ। पश्चिम नेपालमा बढेको कोरोना संक्रमणसँगै धेरैको आशाको केन्द्र यही अस्पताल बनेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। केपी ओली नेतृत्वको काम चलाउ सरकारले शनिबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछ। प्रतिनिधि सभा विघटन र कोरोना महामारीको दोस्रो लहरका बीच आउन लागेको यो बजेट कोरोना केन्द्रित हुनुपर्ने विज्ञहरूको सुझाव छ। केपी ओली नेतृत्वको काम चलाउ सरकारले शनिबार आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दैछ। प्रतिकूल परिस्थितिमा ल्याउन लागेको यो बजेटलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्। काम चलाउ सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नै नभएको कतिपय अर्थविदहरूको भनाइ छ। यस्तो अवस्थामा चाहिँ एकमना तरिकाले यो सैद्धान्तिक राजनीतिक र वैधानिक धरातल गुमाएको चाहिँ सरकारले कस्तो बजेट ल्याउला र त्यो ल्याएको बजेटको कार्यान्वयन कसरी गर्न सक्ला भन्ने सन्दर्भमा चाहिँ म चाहिँ ढुक्क छैन, म धेरै आशावादी छैन। त्यसैले यो बजेट अब यस्तो हुनुपर्छ कस्तो हुनुपर्छ भनेर छलफल गर्नुभन्दा पनि सरकार संवादमा आउनुपर्छ। गत वर्षको 5 महिनाको लकडाउनले अर्थतन्त्रमा परेको असरबाट देश अझै पनि बाहिर आउन सकेको छैन। पछिल्लो समय सरकारले फेरि निषेधाज्ञा जारी गरेको छ। आर्थिक लगायतका सबै गतिविधि ठप्प रहेका छन्। यस्तो अवस्थामा बजेट ल्याउनै परे स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने अर्थविदहरूको सुझाव छ। यसरी यो लकडाउनको कारणले र निषेधाज्ञाको कारणले ठिला परेको अर्थतन्त्रलाई जगेर्ना गर्नको लागि न्यूनतम रूपमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा साझा सहमति वास्तवमा यो सरकारले गर्नुपर्ने आवश्यकता छ। एकल काटे तरिकाले हौसिएर जथाभावी बजेट ल्याउने, वितरणमुखी बजेट ल्याउने, निर्वाचनमुखी बजेट ल्याउने। निषेधाज्ञाका कारण साना, मझौला र ठुला उद्योग सबै ठप्पको अवस्थामा रहेको छ। महामारी र त्यसको त्रासले कतिपय क्षेत्र त आगामी 2 वर्षसम्म पनि लयमा फर्कनेमा शङ्का देखिएको छ। साना र मझौला व्यवसायहरू त झन विस्थापित हुने अवस्थामा आइसकेको छ। यस्तो सरकारले राहत र सहुलियतका लागि पर्याप्त कार्यक्रम ल्याउनु पर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। जीडीपी को 5% अर्थ मन्त्रालयबाट सरकारबाटै 5% स्टिमुलस प्याकेजको रूपमा आउनु पर्यो र त्यो 2% ब्याज दरमा आउनु पर्यो कि तपाईँ पहिला जस्तो 5% ब्याज दरमा यसले उद्योगी व्यवसायीको आकांक्षा पूरा गर्न सक्दैन। कोरोना महामारी कहिलेसम्म रहने अनिश्चित छ। यस्तोमा सरकारले स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर खोपमा सबै नागरिकको पहुँच पुर्याउन आवश्यक देखिएको छ। यस्तो बेलामा यो जुन बजेट आउँदैछ यसको प्रमुख उद्देश्य, प्रमुख प्राथमिकता भनेको भोक र रोगले जनता मर्न नदिनु, न रोगले मर्न दिनु पर्यो जनतालाई, न भोकले मर्न दिनु पर्यो। किनभने यो कोभिड महामारीको सबभन्दा पहिला नियन्त्रण गरिनु पर्यो क्या। यो नियन्त्रण गर्नलाई सबभन्दा प्राथमिकतामा के हुन्छ भने सबै नागरिकलाई खोपको पहुँचको व्यवस्थापन सरकारले गर्नु पर्यो। पछिल्लो केही दिनदेखि संक्रमणको दरमा केही कमी देखिएको छ, तर एकजना संक्रमित रहेसम्म कोही सुरक्षित रहन सक्दैन भन्ने यथार्थलाई नीति निर्माताहरूले गम्भीरताका साथ लिनुपर्ने हुन्छ। त्यसैगरी देशको अर्थतन्त्रलाई चलायमान बनाउन क्षतिको मूल्याङ्कन गरी राहत र सहुलियतको व्यवस्था गर्नुपर्ने हुन्छ। निषेधाज्ञाका कारण दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिकहरूलाई निकै समस्या भएको छ। अटो रिक्सा, ठेलामा व्यापार गर्ने र ज्यालादारीका काम गरेर दैनिकी चलाउनेहरू समस्यामा परेका हुन्। कैलालीका बजार क्षेत्रमा दैनिक रूपमा अटो चलाउँदै दैनिकी जीविका चलाउँदै आएका नागरिकहरू अहिले बिहान बेलुका परिवारको छाक कसरी टार्ने भनी चिन्तामा छन्। गत वर्षको लकडाउनमा स्थानीय निकाय र विभिन्न सङ्घ संस्थाले राहत वितरण गरेका भए पनि यो वर्ष भने सबै मौन छन्। अटो भाडामा लिएर बसेकाहरूलाई भने अटो भाडा कसरी तिर्ने भनी चिन्ता परिरहेको छ।
अटो चालकहरूले आफूहरूका बारेमा सरकारले केही नसोचेको गुनासो गरेका छन्। उहाँहरूले हाम्रो घर घर हाम्रो समस्या बुझिदिनु भएको छैन नि त, न सरकारले बुझिदिनु भएको छ न पार्टीको प्रतिनिधिले बुझिदिनु भएको छ कि यो कुरा। उहाँहरूले बुझिदिनुहुन्छ भने हामी घरमा बस्छौँ, हाम्रो घरमा के समस्या छ उहाँले हेरिदिनु पर्यो नि। धनगढी बजार क्षेत्रमा मात्र करिब 300 भन्दा बढी मानिसहरू ठेलामा व्यापार व्यवसाय गर्दै जीविका चलाइरहेका थिए। जारी निषेधाज्ञापछि व्यापार व्यवसाय बन्द हुँदा उनीहरूलाई परिवारको दैनिकी कसरी चलाउने भने चिन्ता छ। पहिले दैनिक रूपमा काम गर्दा जसोतसो परिवार पालिरहेका भए पनि अहिले भने निकै समस्या भइरहेको अटो चालकहरूको गुनासो छ। बैंकको किस्ता तिर्नै नसक्ने अवस्था आएको उनीहरू बताउँछन्। निषेधाज्ञाका कारण दैनिक रूपमा मजदुरी गरी खाने मानिसहरूलाई निकै शास्ति भइरहेको छ। सरकारले गत वर्ष विभिन्न राहतका कार्यक्रम ल्याए पनि यो वर्ष भने राहत वितरण गर्ने कार्य बन्द गरेको छ। दैनिक रूपमा मजदुरी गरी खाने नागरिकहरूलाई राहतका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। कैलाली ब्युरोको रिपोर्ट। कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै सरकारले देशैभरका शैक्षिक संस्था बन्द गरेको छ। सरकारकै निर्देशन अनुसार अधिकांश विद्यालयले वैकल्पिक माध्यम विशेष गरी अनलाइनबाट अध्यापन गरिरहेका छन्। तर हचुवाको भरमा भइरहेको अनलाइन कक्षाले विद्यार्थीहरूमा सिकाइ भन्दा पनि विविध समस्याहरू ल्याउन थालेको छ। काठमाडौँको स्वयम्भू बस्ने सबिना बुद्धाचार्य आफ्नो छोरा र छोरीको व्यवहार देखेर चिन्तित बन्दै गएकी छिन्। कक्षा 2 मा अध्ययनरत छोरा र छोरी दुवैजना जहिले पनि झोकिएर बोल्छन्, दिक्क लाग्यो भनिरहेका हुन्छन्। लगातारको अनलाइन कक्षा र बाहिर पनि जान सक्ने अवस्था नरहेकोले बालबालिकाको व्यवहार नै परिवर्तन भएको छ। धेरै अल्छी बोर त भइहाल्छ। अनलाइन क्लास त्यही अब 1-2 घन्टा 3 घन्टा 4 घन्टा त लिनुपर्छ, 10:30 देखि 3:30 सम्म होइन। रेगुलर हुँदा चाहिँ उनीहरूलाई अलिक गाह्रो लाग्छ कि अल्छी मान्छ, त्यही हो। यस्तो परिवर्तन सबिनाका छोरा र छोरीमा मात्र देखिएको छैन। अहिले वैकल्पिक अझ विशेष गरी अनलाइन माध्यमबाट अध्ययन गरिरहेका अधिकांश विद्यार्थीमा यो समस्या देखिएको छ। शहरी क्षेत्रका विद्यालयहरूले अनलाइन मार्फत अध्यापन गराइरहेका छन्। कुन उमेरका विद्यार्थीलाई कति समयसम्म अनलाइन मार्फत अध्यापन गराउने भन्दा पनि उनीहरू हचुवाको भरमा यस्तो कक्षा सञ्चालन गर्दै आएका छन्। कतिपय विद्यालयले त बिहान 10 बजेदेखि 4 बजेसम्म कक्षा सञ्चालन गरिरहेका छन्, जसका कारण विद्यार्थीहरूमा एक्कोरोपन, चिटचिटाहट, टाउको दुख्ने, ढाड दुख्ने जस्ता समस्या देखिन थालेको छ। विशेषज्ञहरूले बालबालिकालाई यो समस्याबाट जोगाउन उनीहरूको दैनिकीमा परिवर्तन ल्याउन सुझाव दिन्छन्। आइसोलेसनमा बस्दाखेरि तनावलाई कम गर्न सकिन्छ। त्यसको लागि हामी सबैले मिलेर एउटा रुटिन बनाउनु पर्यो। त्यसमा टाइममा उठ्ने, टाइममा खाने, अनलाइन क्लासहरू भइरहेछ, आफ्नो क्लासहरू अटेन्ड गर्ने। बालबालिकाहरू सबैले केही नभए नि दिनमा 30 मिनटदेखि 1 घन्टासम्म कुनै न कुनै किसिमको शारीरिक व्यायाम या एक्सर्साइज गर्न जरुरत छ। सामान्यतया बालबालिका यो उमेरमा हाँस्न, खेल्न अनि डुल्न मन पराउँछन्, तर महामारीका कारण निस्कने अवस्था छैन। त्यसैले बालबालिकालाई समयमै उठाउने, ध्यान, योगा अभ्यासका साथै उनीहरूको रुचिको क्रियाकलाप गर्न परिवारले प्रेरित गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। आफ्नो टाइममा पढ्ने टाइममा पढ्नुस्, अनलाइन क्लासहरू गर्नुस्, होमवर्क गर्नुस् र साथमा आफ्नो बाउ आमाहरूसँग बसेर सँगै मिलेर खेल्न सक्ने गेमहरू खेल्नुस्, जसमा क्यारम बोर्ड हुनसक्छ, लुडो हुनसक्छ, चेस हुनसक्छ र अलिअलि सकिन्छ भने दिनमा केही नभए बिहान बेलुका रिल्याक्सेसन एक्सर्साइजहरू गर्नुस्। त्यसमा ध्यान हुनसक्छ, मेडिटेसन हुनसक्छ, नभए समय र परिस्थिति जस्तो सुकै भए पनि बालबालिका भविष्यका कर्णधार हुन्। स्वास्थ्य भन्दा महत्त्वपूर्ण अरू केही हुन सक्दैन। त्यसैले अभिभावकहरूले आफ्नो बच्चामा आइरहेको परिवर्तनलाई गम्भीरताका साथ लिई उनीहरूलाई सहज ढङ्गबाट सिकाइका लागि अभिप्रेरित गर्नुपर्ने देखिन्छ। एबी न्यूज खबरका लागि सृजना मिश्रको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चुनाव हुँदैन भनेर भ्रमपूर्ण प्रचार गरिएको प्रधानमन्त्री ओलीको गुनासो। आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष भएको दावी।
हाम्रो लडाईँ सफलतामा पुर्याएर छोडिनेछ। बजेट अध्यादेश सिफारिसका लागि मन्त्री परिषद बैठक बालुवाटारमा सम्पन्न। अपराह्न 4 बजे अर्थमन्त्री पौडेलद्वारा बजेट सार्वजनिक गर्ने तयारी। 14औं गणतन्त्र दिवस आज मनाइँदै। यस वर्ष गणतन्त्र दिवसको मूल समारोह सैनिक मुख्यालयमा। अमेरिकी माथिल्लो सदनमा भएको हिंसात्मक आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने प्रस्ताव अस्वीकृत। ट्रम्पलाई ठूलो राहत। र नेपालले आज फिफा वरीयतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै। खेल राति 10:15 सुरु हुने। अब पालो दुनियाँको खबरको। अमेरिकाको माथिल्लो सदनमा गएको जनवरी 6मा संसद भवनमा भएको हिंसात्मक आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने सम्बन्धी प्रस्ताव अस्वीकृत गरेको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले पास गरेको प्रस्ताव माथिल्लो सदन सिनेटले भने रोकेको हो। अधिकांश रिपब्लिकन सिनेटरले दुई पार्टीका सदस्य रहने विशेष अनुसन्धान आयोग गठन गर्ने प्रस्तावको विपक्षमा मतदान गरेका हुन्। आयोगको पक्षमा 6 रिपब्लिकन सहित 54 सिनेटरको समर्थन प्राप्त भएको थियो। तल्लो सदनमा भएको मतदानमा 35 रिपब्लिकन सांसदले पक्षमा मतदान गरेका थिए। गएको जनवरी 6मा राष्ट्रपति चुनावको नतिजालाई आधिकारिकता प्रदान गर्न संसदको संयुक्त सत्र चलिरहेका बेला तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले हिंसात्मक आक्रमण गरेका थिए। सो आक्रमणमा एक प्रहरी अधिकारी सहित कम्तीमा 5 जनाको ज्यान गएको थियो। ट्रम्पले अझै पनि चुनावमा धाँधली भएको र आफूबाट नतिजा खोसिएको आरोप लगाउने गरेका छन्। तर अदालतहरूले धाँधलीको कुनै प्रमाण नरहेको भन्दै ट्रम्पले दायर गरेको मुद्दा खारेज गरेका थिए। यस्तै सरकारी निकायले चुनाव निष्पक्ष र सुरक्षित रहेको बताएको थियो। सो चुनावमा जो बाइडेनसँग ट्रम्प पराजित भएका हुन्। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। इराक भ्रमणमा रहेका नेपाली राष्ट्रिय फुटबल टोलीले आज इराकको राष्ट्रिय टोलीसँग एकमात्र मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल र इराक बीचको खेल इराकको घरेलु मैदान बस्राहमा रहेको अल्फाया स्टेडियममा हुँदैछ। सो खेल नेपाली समयअनुसार राति 10:15 बजेबाट सुरु हुनेछ। सन् 2022मा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट खेलको तयारी स्वरूप खेल्न लागेको इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टोली गत बुधबार नै इराक पुगिसकेका छन्। राष्ट्रिय टिमका 23 खेलाडी र 12 अफिसियल सहित 35 जना नेपाली टोली हाल इराक भ्रमणमा छन्। नेपाली राष्ट्रिय टिमका नवनियुक्त प्रो लाइसेन्स प्राप्त मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राष्ट्रिय टिमको जिम्मेवारी सम्हालेपछि आज पहिलो खेल खेलाउँदैछन्। मंगलबार मात्रै जारी भएको फिफाको वरीयता हेर्ने हो भने आफूभन्दा 103 स्थानमाथि रहेको इराक विरुद्ध नेपालको कठिन परीक्षा हुने निश्चित छ। अप्रिलमा घरेलु मैदानमा भएको 3 नेसन्स कपको उपाधि जितेको टोलीबाट 13 खेलाडी हटाएर उनीहरूको स्थानमा युवा खेलाडीलाई मौका दिँदै इराकको बसेरा पुगेका अब्दुल्लाह अल मुताइरीले ब्युटिफुल फुटबलको बाचा गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशको मौसममा सामान्यदेखि आंशिक बदली रहेको छ। अपराह्न प्रदेश 2 बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।